बिचारा भुन्टीले घर छोडेर जाँदा समेत भुन्टीलाई अनैतिक सम्बन्धबाट कमाएको पैसाले घर व्यवहारहरू धानेकी थिइन् भनेर आफ्नो नन्द र सासूले कुरा काट्न थालेपछि त्यो सबै कुराहरू सुनिसकेपछि भुन्टीले आफ्नो सासूमाथि कोदालो उठाउन बाध्य भएकी थिइन् र कोदालोले आफ्नो सासूलाई मा हिर्काएर मार्न खोज्दाखेर आफ्नो नन्दले च्याप्प समाएर बचाएकी थिइन् र भुन्टीले भनेकी भनेर गइन् कि अब मेरो पेटको बच्चा मात्रै जन्मियोस्, त्यसपछि मेरो पेटको बच्चा जन्मिसकेपछि तिमीहरूले मलाई कति दुःख कष्ट र यातना दिएका थियो त्यसको बदला म जसरी भए पनि लिनेछु भनेर भुन्टीले आफ्नो सासु र नन्दलाई धम्की दिएर हिँडेकी छिन्। यता भुन्टीको ससुरालाई भने भुन्टीको सासु र भुन्टीको नन्दले तिम्रो बुहारीलाई त फकाइ फकाइ ल्याएर राखेको थियो, होइन तिम्रो कुरा सुनेको सुन्नै नसुनिकन घर छोडेर हिँडी भनेर विभिन्न बहानाहरू कुराहरू बनाउँदै भुन्टीको ससुरालाई सुनिसकेपछि भुन्टीको ससुराले भन्छन् होइन बुहारीलाई मैले सम्झाइ बुझाइ गरेर राखेको थिएँ, यस्तो अवस्थामा मै त नजानु भनेको थिएँ, कसरी जान सक्छ भनेर भनिसकेपछि गएर तिम्रो बुहारीलाई हेर न छ कि छैन भनेर भनिसकेपछि भुन्टीको ससुरा भुन्टीको कोठातिर हेर्न जान्छन्। तर भुन्टीले एउटा सानो कागजमा ससुरा बुवा माफ गर्नुहोला है, म यो घर छोडेर जाँदैछु, तपाईँको वचन काट्न नसकेर मात्रै म फर्केर आएको थिएँ, तर सासु आमा र नन्दले फेरि मलाई यो घरबाट जसरी भए पनि निस्केर जा, घर छोडेर जा भनिसकेपछि निस्केर जाँदैछु ससुरा बुवा, माफ गर्नुहोला है भनेर भुन्टीले धेरै कुराहरू आफ्नो ससुरा बुवासँग राख्न मन हुँदाहुँदै पनि तर भुन्टीले आफ्नो ससुरालाई नभेटिकन घरबाट निस्केर हिँडिन्। निस्केर जाँदा जाँदै सुन्तली दिदीसँग बाटोमा भेट हुन्छ र सुन्तलीले सोधिरहेकी हुन्छिन् होइन भुन्टी, किन तिमी यसरी घर जाँदैछौ, यस्तो अवस्थामा हिँड्नु हुँदैन, हिँडडुल गर्नु हुँदैन, घरमै बसिराख्नुपर्छ भनेर सम्झाइ बुझाइ गरिरहेकी हुन्छिन्। होइन नि, म एक्सर्साइज गरेको, यताउति हिँड्न, घरमा बसिरहन मलाई अल्छी लागेर म हिँडेकी हुँ भनेर भनिरहेकी हुन्छिन्। तर सुन्तलीले सबै कुराहरू थाहा पाइसकेकी हुन्छिन्। भुन्टीलाई कतिको राम्रो व्यवहार गर्छ गर्दैन भन्ने तिमीहरूको घरको बारेमा सबै मलाई थाहा छ, तिमीले कुरा नलुकाउन भनिसकेपछि भुन्टीले सारा कुराहरू बताउँछिन् र त्यहाँबाट भुन्टीलाई म माइत जाँदैछु दिदी, यस्तो अवस्था बाध्य भएर म निस्केर हिँडेकी हुँ भनिसकेपछि सुन्तलीले 100 रुपियाँ पैसा हातमा लगाइदिन्छन्। भुन्टीले तर थाप्न मानिरहेकी हुँदिनन्, 100 रुपियाँ पैसा मेरो छोरीलाई कपी किन्नको लागि लिएर आएको थिएँ, त्यति भए पनि लिएर जाऊ, बाटोमा खाजा खाने खर्च हुन्छ भनेर भनिसकेपछि भुन्टीले पैसा लिएर हिँड्छिन् र घरमा जाँदा जाँदै पनि धेरै मान्छेहरूसँग भेट भइसकेपछि भुन्टीले अब कसरी माइतमा अनुहार देखाउँदै जानु, कसरी जानु र माइतमा भन्दै सोच्दै सोच्दै जाँदा जाँदै बाटोमा आफ्नो आमा र दिदीसँग जमुना दिदीसँग हिँड्दै गरेको देखिसकेपछि भुन्टीले आफ्नो आमा र जमुना दिदीलाई नभेटिकन हेरेर मात्रै फर्किने विचार गरिरहेकी थिइन्। तर जमुना दिदी र भुन्टीको आमाले देखिसकेपछि भुन्टीलाई बोलाएपछि भुन्टी भने केही बोल्न नसकिकन उभिरहेकी हुन्छिन्। अब के भुन्टी घरमा गएर आफ्नो आमा जमुना दिदीसँग के सँगै बस्छन् होला त, र उता आफ्नो श्रीमान भूपेन्द्रले के भुन्टीलाई अब बोलाउँछन् होला त, लिन आउँछन् होला त, के गर्छन् होला त, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यति सम्मको लागि बिदा दिनुहोला, हस्त।